आज ट्युसडेको मेरो अर्डर है हिजो रिसिभ गरेको थिएँ। कि आजको अर्डर थियो है। आजको अर्डर चाहिँ यो 2टा गुन्द्रुक अनि यो 5वटा सोयाबिन विथ पिनट भएको चाहिँ तल तादोङको छ है। यहाँनिर यो चाहिँ तादोङको अर्डर हो। अस्ति जहाँबाट 50 बोटल्स मगाउनु भएको थियो त्यहीँबाट यो 2टा सोयाबिन विथ पिनट यो आज तल टिबेट रोड त्यहाँबाट मगाउनु भएको छ। अनि यो एउटा चिकन एउटा सोयाबिन विथ गुन्द्रुक अनि सोयाबिन विथ पिनट भएको यो आरडिटी अफिसमा अर्डर गर्नुभएको छ है। यो पनि हो, यो पनि यहीँको हो है। आज चाहिँ यो 3टा अर्डर छ मेरो। अनि फ्रेस स्टक पनि हिजो नै बनाएर रेडी भएको छ, तपाईँहरूले पनि अर्डर गरिदिनुहोस् है। बिफको पनि छ, चिकनको पनि छ, गुन्द्रुकको पनि छ, सोयाबिन पिनटको पनि छ है। आज चाहिँ मेरो आजको अर्डर चाहिँ यो 3टा मात्रै छ। सायद दिनभरिमा अझै आउनु पनि सक्छ है। मैले यो अर्डर चाहिँ हिजो नै रिसिभ गरिरहेको थिएँ। सो आज डेलिभर गर्न जाँदैछु। प्याकिङको लागि प्लास्टिक पनि रेडी छ है। अनि यो मिटहरू सबै बनाएर रेडी छ। प्याकिङको लागि प्लास्टिक पनि रेडी छ है। प्लास्टिक चाहिँ सानो पाइनँ, मैले ठुल्ठुलै किनिराखेको थिएँ है। आजको चाहिँ थ्याङ्क यू। यति हो आजको मेरो अर्डर। सबै प्याकिङ गरेर रेडी भइसकेको थियो। यो आरडिडी तादोङ र टिबेट रोडको गरेर फेरि है यस्तो फेसबुक यस्तो म्यासेज आएको, सट्टै खोलेर सट्टै हेरेको मात्रै थिएँ। फेरि तादोङबाट 5वटा अर्डर आयो है। एकजना म्यामले गर्नुभएको छ, सायद नयाँ कस्टमर जस्तो लाग्यो। उहाँ चाहिँ फेसबुकको थ्रुबाट गर्नुभएछ है। उहाँको लागि पनि रेडी गरिदिएको छु। अनि यो तादोङको गर्दा गर्दै यो पनि डेलिभर गरिहाल्छु है। थ्याङ्क यू। आजको अब 4वटा भयो अर्डर है आजको लागि। भरेसम्म फेरि आउँछ होला है। अघि पनि त्यस्तो भन्दा भन्दै एउटा म्यासेज टङ्गै आइहाल्यो, म्यामले अर्डर गर्नुभएछ। तादोङको 2टा भयो है। थ्याङ्क यू। अब तादोङ 1 तादोङ 2 भयो है। 2टा भएकोले गर्दाखेरि